नमस्कार साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एन्ड पेल च्यानल र म पविन्द्र। साथीहरु, आज हामी चाहिँ एउटा यस्तो एप्लिकेसनको कुरा गर्ने छौं जुन एप्लिकेसनको मद्दतले गर्दाखेरि तपाईहरुले सजिलो तरिकाले इंग्लिश सिक्न सक्नुहुन्छ, त्यो पनि अफलाइनमा। हजुर, यदि तपाईहरुलाई चाहिँ कुनै पनि प्रब्लम छ इंग्लिशको बारेमा या अंग्रेजीको बारेमा, तपाईलाई पढ्न या तपाईलाई कुनै पनि प्रब्लम छ भने तपाईले एकदमै सजिलो तरिकाले बिना इन्टरनेटको युज गरिकिन तपाईले सजिलो तरिकाले इंग्लिशको जुन शब्दहरु हुन्छ, विभिन्न चीजहरु तपाईले सजिलो तरिकाले सिक्न सक्नुहुनेछ। सो विदाउट डिले, लेट्स बिगिन। I'm coming home. साथीहरु, सबैभन्दा पहिला हामी प्ले स्टोरमा जाम। प्ले स्टोरमा गएर चाहिँ त्यो एप्लिकेसनको बारेमा पनि हल्का हामीले चाहिँ रिभ्यू गरौँ र त्यसपछि म तपाईहरुलाई चाहिँ भन्नेछु कि यो एप्लिकेसनलाई हामीले कसरी युज गर्ने भन्ने बारेमा। साथीहरु, डाउनलोडको लागि मैले तपाईहरुलाई अलरेडी डिस्क्रिप्सन बारमा तपाईहरुलाई लिंक दिइसकेको छु, तपाईले सजिलो तरिकाले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरु, म चाहिँ अलरेडी प्ले स्टोरमा गएको छु। प्ले स्टोरमा गएपछि तपाईले चाहिँ यो डिक्सनरी सर्च गर्नुपर्ने हुन्छ। जब यो डिक्सनरी सर्च गर्नु तपाईले देख्नुभएको छ, यो डिक्सनरीको बारेमा तपाईले सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। यो चाहिँ टप फ्री एजुकेसन चाहिँ नम्बर 6 मा पर्छ। यो भने एकदमै राम्रो र तपाईले यहाँ देख्न सक्नुहुन्छ बेस्ट डिक्सनरी ट्रान्सलेसन बिट्विन इंग्लिश एन्ड 38 ल्याङ्ग्वेज इन एप्स भनेपछि यसले चाहिँ 38 ल्याङ्ग्वेजमा सजिलो तरिकाले ट्रान्सलेट गरेर तपाईहरुलाई दिन्छ। साथीहरु, सो यो वान अफ द बेस्ट एप्लिकेसन रहेको छ। यसको डाउनलोड तपाईले हेर्नुभयो भने 10 मिलियनले डाउनलोड गरिसकेको छ। इट्स वान अफ द बेस्ट। यसको रेटिङको कुरा गर्ने भने 4.5 रेटिङ छ, जुन चाहिँ तपाईले सजिलो तरिकाले पढ्न सक्नुहुनेछ र बाँकी अरु इन्फर्मेसन तपाईले सजिलो तरिकाले पछि यहाँ गएर पढ्न सक्नुहुन्छ। यसको फिडब्याकहरु हेर्नु, तपाईले डिक्सनरी फिडब्याक 96 पनि एकदम राम्रो छ। जस्तै अरु विभिन्न फिडब्याकहरु तपाईले यहाँ हेर्न सक्नुहुनेछ। अब हामी लागौँ यसको चाहिँ इन्टरफेस तर्फ। साथीहरु, त्यसपछि जब तपाईले यसलाई इन्स्टल गर्नुहुन्छ, त्यसपछि तपाईले यसलाई ओपन गर्नु। यहाँ चाहिँ तपाईले चाहिँ इन्स्टल गर्ने भन्ने हुन्छ नि, म चाहिँ यसको ओपन गर्न गइरहेको छु साथीहरु। र साथै जब हामीले चाहिँ फर्स्ट टाइम यसलाई ओपन गर्छौं, हामीलाई चाहिँ यस्तो खालको एउटा इन्टरफेस देख्न सक्छ। तपाईले देख्नुहुन्छ कपी टु ट्रान्सलेट। साथीहरु, एकदमै सजिलो तरिकाले यो एप्लिकेसनको मद्दतले गर्दा तपाईले हरेक इंग्लिश वर्डलाई सजिलो तरिकाले र एक्युरेट नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुनेछ। जस्तो तपाईले देख्नुभएको छ, यसको स्केप पनि गर्न सक्नुहुन्छ, तपाईले चाहिँ यसलाई चाहिँ स्वाइप पनि गर्न सक्नुहुन्छ। स्वाइप गरेर तपाईले देख्नुहुन्छ लर्न अफलाइन भनेपछि भन्नु मतलब चाहिँ यो तपाईले सजिलो तरिकाले अफलाइनमा पनि युज गर्न सक्नुहुन्छ। तपाईलाई कुनै पनि इन्टरनेटको आवश्यकता पर्दैन। साथीहरु, एक्चुअली तपाईले एप्लिकेसनलाई डाउनलोड गर्नु भने तपाईले सजिलो तरिकाले यसलाई युज गर्न सक्नुहुनेछ, त्यो पनि अफलाइन बिना इन्टरनेट। अब हामी गरौँ नेक्स्ट। त्यसपछि तपाईले देख्नुहुन्छ साथीहरु, जब तपाईले लग गर्नुहुन्छ तपाईको स्क्रिनलाई, यदि तपाईको स्क्रिन लग गर्नुभयो भने तपाईले त्यहाँ हरेक चोटी तपाईले अनलक गर्दाखेरि तपाईलाई नयाँ नयाँ वर्डहरु आउँछ, जसको चाहिँ तपाईले मिनिङ पनि सजिलो तरिकाले थाहा पाउनुहुन्छ। तपाईले विभिन्न तरिकाले हरेक चोटी तपाईले लग गर्ने बित्तिकै आफ्नो नयाँ नयाँ जो वर्डहरु तपाईले सिक्न सक्नुहुनेछ। सो लेट्स बिगिन विथ द स्टार्ट। स्टार्टमा हामीले क्लिक गरौँ। साथै त्यसपछि तपाईले चाहिँ यसलाई एलाउ गर्दा जुन एक्सेसहरु मिडियाहरु हुन्छ त्यसको चाहिँ एलाउ गर्दा, किनभने यसले डाउनलोड गर्छ। त्यसपछि हामीले यसलाई एलाउड गरिदियौ। र साथीहरु, त्यसपछि तपाईले देख्नुहुन्छ यस्तो तपाईले प्राइमरी ल्याङ्ग्वेज हुन्छ जुन हाम्रो इंग्लिश ल्याङ्ग्वेज यसले डाउनलोड अफलाइन प्याकेज डाउनलोड गर्नलाई खोजिरहेको छ। यदि तपाईले चाहिँ यसको लागि चाहिँ नेपाली या हिन्दीको जुन पनि तपाईले डाउनलोड गर्न चाहनुहुन्छ, तपाईले यहाँ सजिलो तरिकाले चुज गर्न सक्नुहुन्छ। डेफिनेटली हामी चाहिँ पहिला नेपालीमा जान्छौँ। साथै त्यसपछि हामी तपाईले देख्नुहुन्छ नेपाली छ, नेपालीलाई सिलेक्ट गर्नुहोस्। नेपालीलाई सिलेक्ट गरेर तपाईले अफलाइन डिक्सनरी तपाईले डाउनलोड गर्नुपर्छ। त यो 1 MB को मात्र धेरै पनि त्यत्रो धेरै छैन, त सजिलो तरिकाले तपाईले डाउनलोड गर्नुहुन्छ। डाउनलोड गर्नु त्यसपछि तपाईले डन गर्नु होला साथीहरु। र साथै जब तपाईले डन गर्नुहुन्छ तपाईले यस्तो खालको एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले चाहिँ डाउनलोड पनि भएको तपाईले देखिसक्नु होला, अलमोस्ट यो डाउनलोड भइसकेको छ साथीहरु। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको एउटा यसको इन्टरफेस हुन्छ साथीहरु, किनभने यो फ्री एप्लिकेसन डेफिनेटली एडभर्टाइजमेन्टहरु त आउँछ नै, तर यदि तपाईहरु चाहिँ अफलाइनमा हुनुहुन्छ भने तपाईसँग एडभर्टाइजमेन्टहरु आउँदैन। र साथीहरु, तपाईले विभिन्न चीजहरु तपाईले यहाँबाट हेर्न सक्नुहुनेछ। जस्तै विभिन्न चीजहरु तपाईले देख्नुहुन्छ आई विल हैव गुड चान्स भन्ने, त्यहाँ तपाईले सजिलो तरिकाले यहाँबाट चाहिँ टक गर्न सक्नुहुनेछ। तपाईले त्यसको स्पेलिङहरु करेक्ट गर्नको लागि तपाईले यसमा क्लिक गर्नु भने तपाईले स्पेलिङहरु करेक्ट गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले गेम खेल्न पनि तपाईले यहाँ सिक्न सक्नुहुन्छ र फन हिसाबले तपाईले सिक्नुहुन्छ। विभिन्न तरिकाले तपाईले सजिलो तरिकाले विभिन्न चीजहरु तपाईले यहाँबाट सिक्न सक्नुहुन्छ साथीहरु। त्यसैगरी तपाईले देख्नुभएको छ कुनै पनि वर्डहरु या तपाईलाई कुनै चीज तपाईलाई चाहिएको खण्ड तपाईले सजिलो तरिकाले यहाँबाट तपाईले चाहिँ वर्डहरुको मिनिङ पनि तपाईले सजिलो तरिकाले यहाँबाट हेर्न सक्नुहुनेछ। जस्तै म लेख्न गइरहेको छु, जस्तै मैले लभ लेखे। लभको तपाईले कति छिटो तरिकाले यसले चाहिँ हामीलाई देशको चाहिँ प्रेम सम्बन्ध तपाईको ढाँचा त विभिन्न चीजहरु तपाईले सजिलो तरिकाले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। एकदमै भेरी फास्ट एकदमै छिटो तरिकाले दिन्छ। यदि तपाईले कुनै पनि ल्याङ्ग्वेज चुज गर्न या तपाईले चेन्ज गर्न पर्यो, यसमा चाहिँ क्लिक गरेर तपाईले चाहिँ नेपालीमा टाइप गर्नु भने एक्ज्याक्टली यसले चाहिँ अब इंग्लिशमा दिन्छ साथीहरु। त्यसैगरी तपाईलाई अरु पनि चाहिएको छ भने तपाईले यसमा क्लिक गर्नु ड्रइङ ड्रप मेनुमा, र तपाईले चाहिँ अरु ल्याङ्ग्वेज तपाईले कुनै पनि डाउनलोड गर्न चाहनुहुन्छ सजिलो तरिकाले यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। यो कम्प्लिटली अफलाइन ल्याङ्ग्वेज साथै जसको मतलब गर्दा तपाईले सजिलो तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ र तपाईले बिना इन्टरनेट यसलाई युज गर्न सक्नुहुन्छ। जुन तपाईले देख्नुभएको छ साथीहरु, यो चाहिँ अलरेडी हाम्रो डाउनलोड भइसकेको छ। त्यसैले हामी चाहिँ यसको ब्याकमा जाउँ। ब्याकमा गएपछि तपाईले देख्नुभएको छ टिनोटा.मा तपाईले क्लिक गर्नु तपाईले यस्तो खालको एउटा इन्टरफेस देख्नुहुन्छ, जुन चाहिँ तपाईको अफलाइन डिक्सनरी तपाईको यहाँ हुन्छ। अफलाइन डिक्सनरी तपाईले दिइरहेको छ। त हामीले चाहिँ अफलाइन डिक्सनरीहरु चाहिँ अलरेडी डाउनलोड गरिसकेका छौं र यसको चाहिँ 56,000 भन्दा बढी वर्डहरु यसले अलरेडी डाउनलोड गरिसकेको छ।
साथै त्यसैको तपाईले जानु डिस्प्ले ल्याङ्ग्वेजहरु हुन्छ तपाईको आफ्नो वर्डहरु हुन्छ र तपाईको यहाँ चाहिँ सेटिङ तपाईले सजिलो तरिका अब सेटिङहरु हेर्न सक्नुहुन्छ र साथै जब तपाईँ सेटिङमा जानुहुन्छ यस्तो छ वर्ड लक स्क्रिन भनेको छ जुन चाहिँ मैले अघि तपाईलाई भनेको थिएँ तपाईले जति चोकि पनि तपाईको चाहिँ स्क्रिनलाई लक गर्नुभयो त्यसपछि तपाईँ नयाँ नयाँ वर्डहरु पाउनु जस्तै अब हेर्न जाम म यसलाई लक गर्न गइरहेको छु साथै मेरो स्क्रिन अलरेडी लक भइसकेको छ र अब हामी अनलक गरौँ यसलाई र अनलक गर्नेबित्तिकै तपाईले देख्नु साथै यहाँ चाहिँ नयाँ एउटा वर्डहरु आएको छ तपाईले सजिलो तरिकाले यसमा टच गर्नु यसको चाहिँ तपाईले सुन्न सक्नुहुन्छ यो चाहिँ जतिसुकै गाह्रो वर्डहरु भयो भने तपाईले सजिलो तरिकाले चाहिँ त्यसलाई प्रोनाउन्सिएसन पनि सजिलो तरिकाले सुन्न सक्नुहुन्छ र त्यसपछि हामी चाहिँ यसलाई माथि जाउँ त्यसपछि हामी तपाईले देख्नुभएको छ क्विक ट्रान्सलेट हुन्छ क्विक ट्रान्सलेट चाहिँ एकदमै सजिलो तरिकाले काम गर्छ र चाहिँ कपी टु ट्रान्सलेट हुन्छ यहाँ कपी टु ट्रान्सलेट पनि हुन्छ यसलाई चाहिँ हामीले चाहिँ अन गरेका छौँ यहाँ इन्स्टल कपी ट्रान्सलेट तपाईले चाहिँ यसलाई पनि तपाईले चाहिँ अन गरिदिनु होला साथीहरु यसलाई अन गर्नु के तपाईले कपी गर्ने बित्तिकै एकदमै छिटो तरिकाले यसले ट्रान्सलेट गरेर तपाईलाई दिनेछ हरेक जुन इंग्लिश वर्डहरु जस्तै हामी जाउँ एउटा चाहिँ अब हामी यसको बारेमा चाहिँ मिनिङहरु तपाईँ हामीलाई चाहिएको छ कुनै पनि मिनिङहरु हामीलाई चाहिएको छ भने हामी एउटा वेबसाइटमा जाउँ साथीहरु जुन वर्डहरु ट्रान्सलेट लागि चाहिँ म अलरेडी एउटा वेबसाइटमा आइसकेको छु जुन तपाईले यहाँ देख्न सक्नुहुनेछ तपाईँ पनि कुनै पनि चीजमा आउनुभयो या वेबसाइट कुनै पनि तपाईले चाहिँ फेसबुक हो जुन पनि हुन सक्छ तपाईलाई कुनै पनि अंग्रेजीहरु या त्यहाँको चाहिँ वर्डहरु तपाईलाई चाहिँ डिफिकल्ट लाग्यो भने तपाईले सजिलो तरिकाले अन द स्पट एकदमै छिटो तरिकाले तपाईले ट्रान्सलेट गर्न सक्नुहुन्छ र साथै त्यसको लागि चाहिँ म एउटा चाहिँ यसलाई चाहिँ अब कपी गर्न गइरहेको छु त्यसको लागि तपाईले यसलाई टच गर्नु टच गरेपछि तपाईले चाहिँ वर्डहरु चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ जति पनि वर्डहरु तपाईलाई चाहिएको छ र त्यसपछि सजिलो तरिकाले तपाईले यसलाई कपी गर्न सक्नुहुन्छ साथीहरु र साथै देख्नु जब तपाईले कपी गर्नुभयो कपी गर्न साथ यसले चाहिँ एकदमै छिटो र सजिलो तरिकाले तपाईको चाहिँ जुन इंग्लिशको लागि ट्रान्सलेट गरेर अलरेडी नेपालीमा दिइसकेको छ साथीहरु यसरी तपाईले हरेक वेबसाइटबाट तपाईको फेसबुकबाट सजिलो तरिकाले चाहिँ इंग्लिशलाई सजिलो तरिकाले तपाईले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ र साथीहरु यो चाहिँ अफलाइन पनि काम गर्छ सो यो चाहिँ एउटा वान अफ द बेस्ट एप्लिकेसन हो साथै तपाईले सजिलो तरिका हरेक वेबसाइटबाट तपाईले सजिलो तरिकाले चाहिँ कुनै पनि इंग्लिश वर्डहरुलाई तपाईले सजिलो तरिकाले ट्रान्सलेट गर्न सक्नुहुनेछ र साथीहरु त्यति मात्र नभएर तपाईले सजिलो तरिकाले चाहिँ बोलेर पनि तपाईले आफ्नो वर्डहरुलाई चाहिँ तपाईले सजिलो तरिकाले ट्रान्सलेट गर्न सक्नुहुन्छ जस्तै यसमा तपाईले देख्नुभयो चाहिँ यहाँ माइकको चिन्ह छ माइकको चिन्ह तपाईले प्रेस गर्नुभयो भने हेलो हाउ आर यु तपाईले देख्नुभयो साथै यो गुगल जुन हुन्छ गुगलको हेल्पले चाहिँ चुज गरेको पनि देख्नुभयो त जुन तपाईले बोल्नुभयो त्यसले यहाँ देखाउँछ हेलो हाउ आर यु हेलो हाउ आर यु यस्ता तपाईले दिन्छ जुन पनि तपाईले भन्नुभएको त्यसलाई तपाईले सिलेक्ट गर्नुस् र साथै तपाईले सिलेक्ट गर्नेबित्तिकै यसले चाहिँ अलरेडी यसलाई ट्रान्सलेट गरेर पनि तपाईलाई सजिलो तरिकाले दिन्छ र यो जुन चाहिँ हाम्रो चाहिँ जुन भोइस जुन छ त्यो चाहिँ यसले चाहिँ गुगलको मद्दतले गर्दाखेरि चाहिँ उसले यसले ल्याउँछ त्यसपछि तपाईलाई चाहिँ सजिलो तरिकाले ट्रान्सलेट गरेर आफ्नो नेपालीमा दिन्छ यसरी पनि तपाईले सजिलो तरिकाले ट्रान्सलेट गर्न सक्नुहुन्छ र त्यसै तपाईले सेन्टेन्सहरुलाई पनि यहाँबाट सजिलो तरिकाले हेर्न सक्नुहुन्छ कि यो भनेको के हो विभिन्न सेन्टेन्सहरु यदि तपाईलाई चाहिँ गाह्रो हुन्छ भने तपाईले यसलाई जुन माइक छ माइकमा तपाईले क्लिक गर्नु भने यसरी तपाईले सजिलो तरिकाले चाहिँ तपाईले चाहिँ बुझ्न सक्नुहुन्छ सेन्टेन्सहरु पनि सिम्पल सेन्टेन्स जो तपाईले सजिलो तरिकाले बुझ्न सक्नुहुनेछ र साथै त्यति मात्र नभएर तपाईलाई सजिलो तरिकाले तपाईले आफ्नो क्यामेराको सहयोगले पनि तपाईले हरेक चीजहरु ट्रान्सलेट गर्न सक्नुहुन्छ जस्तै तपाईले क्यामेरामा क्लिक गर्नुभयो भने तपाईसँग यस्तो खालको एउटा इन्टरफेस आउँछ जुन तपाईले देख्न सक्नुभएको छ यहाँ जस्तै त हामीले चाहिँ यस्तो खालको तपाईले देख्नुभयो तपाईले सजिलो तरिकाले यसलाई चाहिँ इंग्लिश वर्डमा चाहिँ तपाईले लिएर जानु होला जस्तै म लिएर गएको छु थ्यांक यू देख्नु तपाईँ जुन चाहिँ राइट साइडले 4 लाई चाहिँ क्लिक गरेको छ र 4 पर क्लिक गरेको छ यसले लागि भनेर देखाइरहेको छ तपाईँ सजिलो तरिकाले नेपालीमा यसलाई ट्रान्सलेट पनि गरेर तपाईँ दिइसकेको साथीहरु यसले जुन चाहिँ हुन्छ यो चाहिँ यो प्लस चिन्ह तपाईँ जहाँ लानुहुन्छ त्यहाँबाट सजिलो तरिकाले चाहिँ यसलाई चाहिँ कन्भर्ट गरेर दिन्छ साथी यसो तपाईँ सजिलो तरिकाले चाहिँ तपाईको क्यामेराको मद्दतले पनि सजिलो तरिकाले आफ्नो वर्डहरुलाई इंग्लिश जुन पनि वर्डहरु छ तपाईले सजिलो तरिकाले त्यसलाई ट्रान्सलेट गर्न सक्नुहुनेछ र साथीहरु मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह र सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला तपाईँ सबैलाई बाइ बाइ टेक केयर हेभ अ ग्रेट एन्ड फन टाइम